सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सेती प्रादेशिक अस्पतालमा उपचाररत कोरोना संक्रमितको मृत्यु। सुदूरपश्चिममा मृतकको संख्या 33 पुग्यो। कैलालीका 8 सहित सुदूरपश्चिमका थप 18 जनामा कोरोना पुष्टि। धनगढीमा कब्रिस्तानमा कोरोना संक्रमितको शव गाडिएपछि स्थानीयको विरोध। जनप्रतिनिधिसँग समन्वय पनि नगरिएको आरोप। सरकारी निर्देशिका अनुसार व्यवस्थापन गरिएको प्रशासनको भनाइ। दशैंको टीका नसकिँदै रोजगारीका लागि भारत पस्ने सुदूरपश्चिमेलीको संख्या बढ्यो। गौरीफन्टा र गड्डाचौकी नाकाबाट दैनिक हजारौं प्रदेशवासी मुगरान जाँदै। सुदूरपश्चिममा कक्षा 12को परीक्षाका लागि तोकिएको मिति नजिके पनि विद्यालयमा अन्योलता कायमै। परीक्षा सञ्चालनका लागि आवश्यक पर्ने केन्द्रको पनि व्यवस्थापन गर्न बाँकी। र धनगढीको पशु सेवा विज्ञ केन्द्रमा कार्यविधि नबनेको कारण देखाउँदै निकटकालाई धमाधम कर्मचारीमा भर्ना। राजनीतिक शक्ति र पहुँचका भरमा नियुक्ति दिइएको आरोप। दिनेश खबर अब विस्तारमा। सेती प्रादेशिक अस्पतालको कोभिड अस्थायी अस्पतालमा उपचाररत कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 की 57 वर्षीय महिलाको हिजो बिहान मृत्यु भएको अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कडाखालको न्युमोनिया देखिएपछि असोज 10 गते भर्ना भएकी महिलाको हिजो बिहान 5:30 बजे मृत्यु भएको जानकारी दिनुभयो। ती महिलालाई अस्ति मात्रै कोरोना पुष्टि भएको थियो। यो सँगै धनगढीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ भने सुदूरपश्चिम प्रदेशमा मृतकको संख्या 33 पुगेको छ। यसैबीच धनगढीमा कब्रिस्तानमा कोरोना संक्रमितको शव गाडिएपछि स्थानीयले विरोध गरेका छन्। बस्तीको बीचमा पर्ने कब्रिस्तानमा कोरोनाबाट मृत्यु भएकी महिलाको शव व्यवस्थापन गरिएपछि स्थानीयहरूले विरोध गरेका हुन्। संक्रमितको शव बस्ती नजिकैको कब्रिस्तानमा गाडेपछि जोखिम बढेको भन्दै विरोधमा उत्रिएका स्थानीयले अन्यत्र व्यवस्थापन गर्न माग गरेका छन्। जनप्रतिनिधिहरूसँग समेत कुनै समन्वय नगरिएको आरोप लागेको छ। तर स्थानीय प्रशासनले भने सरकारी निर्देशिका अनुसार सब व्यवस्थापन गरिएको जनाएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। बिहिबार सेती प्रादेशिक अस्पतालको कोभिड अस्थायी अस्पतालमा उपचारका क्रममा मृत्यु भएकी धनगढी उपमहानगरपालिका वडा नम्बर 2 की 57 वर्षीय महिलाको शव कब्रिस्तानमा गाडिएपछि स्थानीयले विरोध गरेका हुन्। बस्ती नजिकै रहेको उपमहानगरपालिकाकै वडा नम्बर 1 मा रहेको कब्रिस्तानमा संक्रमणबाट मृत्यु भएकी महिलाको शव व्यवस्थापन गरेपछि जोखिम बढेको भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्। हेर्नुस् यो चारैतिर बस्ती छ। यो बस्तीको बीचमा मापदण्डमा पढ्ने रहेछ कि पढ्ने रहन्छ। सिडिओ साहबले कुन आधारले ल्याएर यो कोरोना पोजिटिभको लास गाडेको? बीच बस्ती भित्र ल्याएर यसरी कोरोना पोजिटिभ भएको लासलाई गाडेर यो बस्तीको मान्छेलाई के गर्न खोजेको सिडिओ साहबले? त्यसको उत्तर चाहियो सिडिओ साहबसँग हामी यस्तो लास गाड्यो भनेर विरोधमा पनि होइन। जस्तै कोरोना संक्रमित मरेपछि चुनथान ठाउँमा गाड्ने भनेर प्रत्येक विश्वमा भएको कुरा हो यो। बिहिबार जिल्ला प्रशासन कार्यालय कैलालीको समन्वयमा संक्रमणबाट ज्यान गुमाएकी महिलाको शव नेपाली सेनाको टोलीले आफन्तको आग्रहमा कब्रिस्तानमा व्यवस्थापन गरेको थियो। सरकारले जारी गरेको कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि दोस्रो संशोधन 2077 को दफा 2 बमोजिम शव व्यवस्थापन गरिएको स्थानीय प्रशासनले जनाएको छ। उक्त दफामा कोभिड-19 को कारण मृत्यु भएका शवको परम्परागत चलि आएको अन्त्येष्टि गर्ने स्थानमा नै विशेष सावधानी अपनाई अन्त्येष्टि गर्नुपर्दछ भन्ने कुरा उल्लेख गरिएको छ भने सोही दफामा मृतकको धर्म परम्परा अनुसार शवको सम्मान गर्दै निजका आफन्तलाई समेत सुरक्षित राख्नुपर्दछ भनिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा कोभिड-19 को कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि भन्ने चाहिँ 2077 हैन को दफा 2 ले चाहिँ अब यदि कोभिड को कारणले चाहिँ अब कसैको मृत्यु भएको छ भने परम्परा अनुसार कुन ठाउँमा उसको चाहिँ दाह संस्कार हुन्छ त्यसमा चाहिँ अब त्यो मसान घाट अथवा चाहिँ अब कुन स्थान हो त्यहाँ चाहिँ अब दाह संस्कार व्यवस्था मिलाइदिने त्यसरी चाहिँ अब लास्ट चाहिँ व्यवस्थापन भयो। तर स्थानीयले भने प्रशासनले पूर्व जानकारी समेत नदिएर सब गाडेको भन्दै विरोध गरेका हुन्। उनीहरूले वडा स्तरका जनप्रतिनिधिहरूलाई समेत संक्रमितको सब व्यवस्थापन कब्रिस्तानमा गर्ने विषयमा समन्वय नगरिएको दावी गरेका छन्। जनप्रतिनिधिहरूले पनि आफूहरूलाई सब गाडिसकेपछि मात्र त्यो कुरा थाहा भएकाले स्थानीय प्रशासनले उचित निकास दिनुपर्ने माग गरिरहेका छन्। धनगढी उपमहानगरपालिकाका प्रवक्ता समेत रहनु
भन्नुभएका वडा नम्बर 1 का अध्यक्ष सन्तोष मुडभरी। यो विषयमा मलाई केही पनि जानकारी थिएन। गाड्न लाग्ने बेलामा चाहिँ यहीँबाट केही दाइहरू भाइहरूले फोन गर्नुभयो, यसरी यसरी गाड्दैछ, तपाईँहरूलाई जानकारी छ कि छैन भनेर सोध्नुभयो। मलाई जानकारी थिएन, म अफिसमा थिएँ। त्यसपछि तुरन्त म यहाँ आएँ। यहाँ आउँदाखेरि गाडी छेडेको अवस्था रहेछ। कोरोना संक्रमित व्यक्तिको यो गाडिँदाखेरि केही आपत्तिजनक कुरा भएको हो या पहिले जानकारी गराइदिए भए हामी सबै बसेर कुराकानी गरेर उहाँहरूलाई सुरक्षित ठाउँ अर्को कहाँ हुन्छ त्यो ठाउँ खोजेर उहाँहरूले पनि गाड्नुहुन्थ्यो होला। तर अलिकति समन्वय नगरिकन यो गरिया हुनाले अलिकति भयावह अवस्था भयो। कब्रिस्तानमा गाडिएको शव अन्यत्र व्यवस्थापन गर्नुपर्ने स्थानीयको माग छ। सरकारले जारी गरेको निर्देशका अनुसार गाडिएको शवलाई अन्त व्यवस्थापन गर्ने भन्दा पनि उक्त क्षेत्रमा जोखिम हुन नदिन स्वास्थ्य सुरक्षाका सबै मापदण्डको पालना गर्ने स्थानीय प्रशासनको भनाइ छ। फेरि कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा, हामीले चाहिँ यो गर्दाखेरि गाइडलाइन छ, त्यो गाइडलाइनलाई चाहिँ फलो गरेको र दोस्रो कुरो चाहिँ अब त्यो कब्रस्तान चाहिँ भएकोले लास चाहिँ गाडिसकियो, सुरक्षित कसरी हुन्छ स्वास्थ्य चाहिँ मापदण्ड बनाएर सबै कुरा चाहिँ त्यहाँ गरिएको छ हैन। त्यसैले चाहिँ अब त्यसबाट चाहिँ अब संक्रमण चाहिँ फैलिने चाहिँ अब अवस्था चाहिँ छैन, देखिँदैन। र त्यस्तो किसिमको केही छ भने त्यहाँ अब अरू थप चाहिँ के गर्न सकिन्छ एउटा त्यो गर्न सकिन्छ। र दोस्रो कुरो चाहिँ अब उहाँहरूको चाहिँ भावनालाई सम्मान गर्दै आगामी दिनमा सबैसँग सरसल्लाह गरेर जो लास व्यवस्थापन चाहिँ अगाडि चाहिँ काम गर्नेछौँ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। यस्तै यसअघि हिजो दिउँसो कब्रिस्तानमा कोरोना संक्रमणबाट मृत्यु भएकी महिलाको शव गाडेपछि विरोधमा उत्रिएका स्थानीयले तालाबन्दी गर्दै प्रदर्शन समेत गरेका थिए। मानव बस्तीसँगै रहेका कब्रिस्तानमा रहे कोरोना संक्रमितलाई गाडेको भन्दै स्थानीयले तालाबन्दी गरेका थिए भने उनीहरूले कब्रिस्तान अगाडि टायर बालेर पनि विरोध गरेका थिए। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 की 57 वर्षीय महिलाको बिहिबार बिहान मृत्यु भएको थियो। सेती प्रादेशिक अस्पतालको कोभिड अस्थायी अस्पतालमा उपचाररत महिलाको मृत्यु भएपछि आफन्तको आग्रहमा जिल्ला प्रशासन कार्यालयको समन्वयमा नेपाली सेनाले सरकारी निर्देशिका अनुसार शव कब्रिस्तानमा व्यवस्थापन गरेको थियो। विवादपछि जिल्ला प्रशासन कार्यालय कैलालीले स्थानीयसँग छलफल थालिएको जनाएको छ। कैलालीका 8 सहित सुदूरपश्चिम प्रदेशका थप 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा सेती प्रादेशिक अस्पताल प्रयोगशाला, डडेलधुरा अस्पताल प्रयोगशाला, बझाङ जिल्ला अस्पताल प्रयोगशाला र अछामको कमलबजार नगरपालिकाको प्रयोगशालामा गरिएको परीक्षणमा थप 18 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनुभयो। उहाँका अनुसार 4 वटै प्रयोगशालामा 387 जनाको परीक्षण गर्दा 18 जनामा संक्रमण पुष्टि भएको हो। कार्यालयले सेती अस्पताल प्रयोगशालामा 12 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा 4, जिल्ला अस्पताल बझाङ प्रयोगशाला र कमलबजार नगरपालिकाको प्रयोगशालामा 1-1 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीका 8 सहित हिजो थप 12 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। उहाँका अनुसार धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का 4 जना, वडा नम्बर 3 र 6 का 1-1 जना, ठेगाना नखुलेका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कैलालीकै गोदावरी नगरपालिकाका 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। उता कञ्चनपुरको भीमदत्त नगरपालिकाका 1 जना र ठेगाना नखुलेका 3 जनामा संक्रमण देखिएको अस्पतालका सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। यससँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 9638 पुगेको छ। संक्रमित मध्ये 7595 जनाले कोरोना जितेका छन् भने 33 जनाको मृत्यु भएको छ। हिन्दू नेपालीहरूको महान चाड दशैंको टीका नसकिँदै रोजगारीको लागि भारत जानेहरूको संख्यामा वृद्धि भएको छ। विजयादशमीको दिनदेखि कोजाग्रत पूर्णिमासम्म दशैंको टीका थाप्ने प्रचलन छ। तर सयौं प्रदेशवासी दशैंको टीका नसकिँदै कञ्चनपुरको गड्डा चौकी र त्रिनगर गौरीफन्टा नाका हुँदै रोजगारीको लागि भारत पसिरहेका हुन्। कोरोना प्रभाव र दशैं मनाउनका लागि घर फर्केकाहरू भारत गइरहेका हुन्। स्वदेशमा रोजगारीका अवसरहरू नभएपछि दशैंको रौनकलाई पनि भुलेर पेट पाल्नकै लागि विदेशिनु परेको प्रतिक्रिया उनीहरूको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। बिहिबार बिहान 11:30 बजेतिर त्रिनगर गौरीफुन्टा नाका पुग्दा भारत प्रवेश गर्नेहरूको लाइन निकै लामो थियो। केही दिन अगाडिसम्म भने दशैं मनाउनका लागि स्वदेश फर्किनेहरूको संख्या पनि धेरै थियो। नेपालीहरूको महान चाड दशैंको रौनक त फरै जाओस्, टीका समेत नसकिँदै रोजगारीका लागि भारत प्रवेश गर्नेहरू त्रिनगर गौरीफुन्टा नाकामा तछाड मछाड गरिरहेका थिए। सोही लाइनमा कैलालीको मोहन्यालका शिवराज गौतम पनि भेटिए। उमेरले 21 वर्ष मात्र पुगेका गौतमलाई रोजगारीको लागि भारत जान लागेको 6 वर्ष भइसकेको छ। घर परिवारसँगै
दशैं मनाउनका लागि स्वदेश फर्किएका उनी दशैंको टिका नसकिँदै मन अमिलो पारेर भारत पस्न बाध्य भए। यो रोजगारी छैन गाउँमा, अब जानुपर्ने होइन, बसी के गर्न सकिँदैन नेपालमा होइन। अब छोरै के कमाउँ के गरौँ परिवारको लागि भनेर जानु 6 वर्ष होला। मुम्बई हामी होटलमा लाग्छ नि सर, दुःख किन लाग्नु। बिहिबार मात्रै गौतमसँगै सयौं सुदूरपश्चिमेलीहरू भारत जानको लागि लाइनमा लागेका थिए। अछामको मंगलसेन नगरपालिकाका स्थानीय रूप बहादुर रावल पनि त्रिनगर गौरीफुन्टा नाका भएरै भारत पस्नको लागि लाइनमा लागेका थिए। कोरोनाको प्रभावपछि बन्द भएको रोजगारीका कारण घर फर्किएका उनी पुनः अन्य कामको खोजीमा नै भारत लागेका हुन्। स्थानीय स्तरमा रोजगारीका अवसरहरू पर्याप्त नहुँदा चाडपर्व नसकिँदै भारत पस्नु परेको दुखेसो उनको छ। देशमा 3 तहको सरकार भए पनि आम सर्वसाधारणको समस्या कसैले पनि नबुझेको आरोप राहुलको छ। अब रोजगारीको सिलसिलामा जानु पर्यो है, सरहरूले पनि बोलाइरहेको छ। बिदा त भयो नि त, नोकरी नहुने होइन। उनीहरू के सरकारको काम गर्छ, आफ्नै मतलब हुन्छ गरिब जनतालाई। कोरोना त्राससँगै प्रभावका कारण स्वदेश फर्किएकाहरूले घरमा बस्दा घर खर्च चलाउनै मुस्किल भएपछि पुनः मुगलान पस्नु परेको प्रतिक्रिया दिएका छन्। सुदूरपश्चिमका 2 नाका गड्डा चौकी र त्रिनगर गौरीफन्टा भएर मात्रै दैनिक 1000 भन्दा बढी प्रदेशवासी भारत पसिरहेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको तथ्याङ्क अनुसार दशैंको टिका नसकिँदै यही बुधबार मात्र त्रिनगर गौरीफन्टा नाका भएर 700 भन्दा बढी प्रदेशवासी भारत गएका छन् भने गड्डा चौकी नाका भएर पनि बुधबार मात्र 170 जना भारत प्रवेश गरेका छन्। दुवै नाकाको अवस्था हेर्दा बिहिबार पनि सोही संख्यामा प्रदेशवासीहरू मुगलान गएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा जानेर आउने क्रम चाहिँ निरन्तर जारी छ। टिका सकिएपछि अब जाने चाहिँ लगभग 800,000को हाराहारीमा चाहिँ गइरहेको छ। गौरीफन्टामा त्यति छ भने अब गड्डा चौकीबाट त्योभन्दा अलिकति केही कम मात्रामा चाहिँ जाने आउने गइरहेको छ। अब रोजगारीको लागि र अनि कोरोना कोभिड-19 संक्रमणको कारणले चाहिँ उनीहरूले आफ्नो पेसा व्यवसायहरू चाहिँ छाती राखेर अब जुन आफ्नो घरमा फर्किनु परेको अवस्था र अहिले चाहिँ अब केही खुल्छ कि भन्ने कुनै आशा नगर्छ। पूर्ववर्ती पेसा व्यवसायहरू निरन्तरता दिन रोजगारीको लागि पनि। दशैंको टिका नसकिँदै भारत प्रवेश गर्नेहरू मध्ये कतिपय वर्षौंदेखि उतै रोजगारीमा भएकाहरू भए पनि अधिकांश भने नयाँ रोजगारीकै लागि गइरहेका छन्। स्थानीय र प्रदेश सरकारले रोजगारीका अवसरहरू सिर्जना गर्दै भारत पस्नेहरूको संख्या घटाउने दावी गर्दै आए पनि आम नागरिकको समस्या प्रति गम्भीर नबनेको आरोप लाग्ने गरेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। अर्को प्रसङ्ग, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाका लागि तोकिएको मिति नजिकै पनि सुदूरपश्चिममा अन्योलता कायम रहेको छ। परीक्षा बोर्डले आगामी मङ्सिर 9 गतेदेखि 16 गते कक्षा 9 देखि 16 गते कक्षा 12 को परीक्षा सञ्चालन गर्न तालिका सार्वजनिक गरेको भए पनि सुदूरपश्चिममा अन्योलता कायमै रहेको हो। अन्योलताकै कारण परीक्षा सञ्चालनका लागि आवश्यक पर्ने केन्द्रको पनि व्यवस्थापन गर्न बाँकी रहेको छ। तर विद्यार्थीहरू भने कोरोना महामारीपछि रोकिएको परीक्षा सञ्चालन हुने भएपछि खुसी भएका छन्। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। कोरोना संक्रमणका कारण रोकिएको कक्षा 12 को परीक्षा आगामी मङ्सिर 9 देखि 16 गतेसम्म सञ्चालन हुने भए पनि सुदूरपश्चिममा अन्योलता कायमै रहेको पाइएको हो। प्रदेशको राजधानी कैलाली सहितका जिल्लाका विद्यालय व्यवस्थापन कसरी गर्ने भनेर अन्योलता रहेको पाइएको छ। कक्षा 11 मा विषय लागेका परीक्षार्थीको हकमा आन्तरिक मूल्याङ्कन र अन्य जिल्लाबाट परीक्षा फारम भरेको परीक्षार्थीको हकमा के गर्ने भन्नेमा अन्योलता रहेको बताइएको छ। कैलाली बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर पदमराज पहिला रेगुलरकै सन्दर्भमा पनि छुटपिट धेरै समस्या हुन्थ्यो। एउटा चाहिँ त्यो छ। अर्को चुनौती भनेको खास गरी कैलाली क्याम्पसको सन्दर्भमा अब एउटा कोठामा 20 जना मात्रै राख्ने कुरा छ। 20 जना राख्ने हो भने हामी कहाँ 2000 यो रेगुलर ब्याग लगाएर सबै विद्यार्थीहरू आयो भने 2000 जना विद्यार्थीलाई 100 वटा कोठामा परीक्षा सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो त सबैभन्दा चाहिँ चुनौतीपूर्ण कुरा छ। कोरोना संक्रमणपछि कक्षा 12 को परीक्षा लिन राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को विद्यार्थी मूल्याङ्कन परीक्षा सञ्चालन व्यवस्थापन अभिलेखीकरण र प्रमाणीकरण सम्बन्धी कार्यविधि 2077 जारी गरेको छ। उक्त कार्यविधि अनुसार कक्षा 12 को परीक्षा 3 वटा तरिकाले हुनेछ, जस अनुसार 40% अङ्कका लागि लिखित परीक्षा हुने, 20% विद्यालयले आन्तरिक मूल्याङ्कन अनुसार अङ्क दिने र बाँकी 40% कक्षा 11 को नतिजाको आधारमा मूल्याङ्कन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख उत्तम देव विष्ट, विगतमा बोर्डले एक खालको विवरण माग गरेको अवस्था हो। कोभिड-19 को कारणले गर्दा विद्यार्थीहरू विद्यालय भन्दा टाढा रहेको, घर बाहेक अथवा आफ्नो घर गइरहेको अवस्थामा नजिकको कक्षा 12 सम्म सञ्चालित विद्यालय मार्फत परीक्षा दिन सकिने गरी जुन बोर्डले यो भन्दा अगाडि विवरण माग गरेको थियो र त्यसको आधारमा बोर्डले त्यो सूचीलाई व्यवस्थित गरिरहेको छ। गत वैशाखमै हुनुपर्ने कक्षा 12 को परीक्षा कोरोनाको कारण पछि धकेलिएको हो। राष्ट्रिय परीक्षा बोर्डले कार्यविधि बनाउँदै वैकल्पिक व्यवस्था गरेपछि परीक्षा सञ्चालन गर्ने बाटो खुलेको हो। सुदूरपश्चिममा
विद्यालयहरूमा देखिएको अन्योलताले आन्तरिक तयारी समेत नभएको देखाएको छ। तर विद्यार्थीहरू भने परीक्षा सञ्चालन हुने भएपछि तयारीमा जुटेका छन्। धनगढीको कैलाली मोडेलकी विद्यार्थी श्रेया भट्ट। 11 मा दिएको एक्जाम हुन्छ त्यसको मार्कसिटको बेसिसमा मार्क्स दिने भन्ने छ। जो स्टुडेन्ट्सले चाहिँ अब 11 को हैन राम्रो ट्राई गरेर पनि राम्रो मार्क्स आएको हुँदैन नि हैन एक्सपेक्टेड, अनि त्यो चाहिँ 12 मा बडी प्रिपेयर गरेको हुन्छ। त्यसको बेसिसमा अब 11 को बेसिसमा 40% मार्क्स दियो भने चाहिँ उनीहरूलाई अलि गाह्रो हुन सक्छ हैन, किनकि सबैको एक्सपेक्टेड रिजल्ट आएको हुँदैन। हजुर अब बीचमा एक्जाम हुन्थ्यो भन्दा भन्दै झुकेर थियो, पढ्नु त पहिलेबाट पढ्नै पर्थ्यो। ठिकै छ, प्रिपेयर गरिरहेछ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको नतिजा आउनु अगावै कक्षा 11 को परीक्षा विद्यालयहरूले लिइसक्नुपर्ने जनाएको छ। दिनेश FM 93.8 मेगाहर्ज का लागि नारायण अवस्थी, धनगढी। धनगढीको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा कानुनको खिल्ली उडाउँदै निकटका व्यक्तिलाई धमाधम जागिर दिएको खुलेको छ। पशु सेवा विज्ञ केन्द्रले करार सेवामा कर्मचारी भर्ना गर्दा अपनाउनु पर्ने विधि प्रक्रियाको ख्यालै नगरी नेता र प्रमुखका निकटका व्यक्तिलाई सुटुक्क जागिर दिएको खुलेको हो। केन्द्रले पशु चिकित्सक वीरेन्द्र चन्द, पशु स्वास्थ्य प्राविधिक शैलेन्द्र चन्द र विमला ठगुनालाई सुटुक्क करार सेवामा नियुक्त गरेको हो। तर कुनै पनि सार्वजनिक निकायले करार सेवाका कर्मचारी भर्ना गर्दा आवेदन माग गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। प्रतिस्पर्धा गराएर मात्र सेवा करार लिन सक्ने कानुनी प्रावधान छ। पशु सेवा विज्ञ केन्द्रले भने राजनैतिक शक्ति र पहुँचको भरमा 3 जना कर्मचारीलाई सोझै भर्ना गरेको हो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर वसन्त सिंहले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कर्मचारी भर्ना सम्बन्धी कुनै कार्यविधि नबनाएका कारण समस्या भएको बताउनुभयो। उहाँले मन्त्रालयले कर्मचारी भर्ना सम्बन्धी कुनै कार्यविधि नै नबनाएका कारण नयाँ कार्यालय खुलेपछि कामकाज गर्न जनशक्ति आवश्यक परेकाले सोझै कर्मचारी भर्ना गरिएको दावी गर्नुभयो। तर 1 लाख नबढ्ने गरी 2 महिनाका लागि मात्र 3 जना कर्मचारीलाई काममा लगाएको दावी प्रमुख सिंहको छ। वार्षिक स्वीकृति कार्यक्रममै कर्मचारी भर्ना सम्बन्धी व्यवस्था गरिएको अर्को दावी पनि उहाँको रहेको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले तोकिएको समयमा काम नसक्ने तथा निर्माणका काम नगर्ने ठेकेदारलाई कारबाही गरिने बताउनु भएको छ। ड्युटीका प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराईलाई जिल्लामा निर्माणको काम लिने तर तोकिएको समयमा काम सम्पन्न नगर्ने तथा काम नै नगरी योजना अलपत्र पार्ने ठेकेदारको लिस्ट तयार गरी कारबाहीका लागि सिफारिस गर्न उहाँले आग्रह गर्नु भएको हो। निर्माण सम्झौता भएको लामो समय भएका तर कामको सुरुवात नगरेका जिल्लाका सबै योजना र ठेकेदारको नामसहित तथ्याङ्क सङ्कलन गरी कारबाहीका लागि सिफारिस पठाउन आफूलाई मुख्यमन्त्री भट्टले आग्रह गरेको प्रमुख जिल्ला अधिकारी भट्टराईले बताउनुभयो। जिल्लामा अधिकांश योजना निर्माण व्यवसायको लापरवाहीका कारण ढिलासुस्ती भइरहेको यहाँका नागरिकहरूले मुख्यमन्त्री समक्ष गुनासो गरेपछि त्यस्ता कम्पनीलाई आवश्यक निर्देशन सहित कारबाहीका लागि प्रमुख जिल्ला अधिकारीलाई मुख्यमन्त्रीले निर्देशन दिएको मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव शिवसिंह ओलीले जानकारी दिनुभयो। दिपायल पुलदेखि एयरपोर्टसम्म जाने सडक पिच गर्नका लागि ठेक्का भएको लामो समय भएको भए पनि काम नगरेको प्रति चासो राख्दै मुख्यमन्त्री भट्टले तत्काल उक्त कार्य सुचारू गराउन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिँदै काम अगाडि नबढाए कारबाहीका लागि सिफारिस गर्न आग्रह गर्नुभएको थियो। जिल्ला कारागार ड्युटीमा रहेका कैदीबन्दी तथा सुरक्षाकर्मीको स्वाब सङ्कलन गरिएको छ। पछिल्लो समय कारागारमा विभिन्न मुद्दाका व्यक्तिहरू पूर्वपक्षका लागि राखिएका कारण कारागारमा रहेका सबै कैदीबन्दीको कोरोना जाँचका लागि स्वाब सङ्कलन गरिएको हो। कारागार प्रशासन प्रमुख शेरबहादुर बोगटीका अनुसार कैदीबन्दी सुरक्षामा खटिएका नेपाली सेना, प्रहरी तथा कारागार प्रशासनका कर्मचारी गरी जम्मा 25 जनाको स्वाब सङ्कलन गरी जिल्ला अस्पतालमा रहेको कोरोना परीक्षण प्रयोगशालामा पठाइएको हो। जिल्लामा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कारागारमा कोरोना जोखिम नहोस् भन्ने उद्देश्यले कैदीबन्दी सहित सुरक्षाकर्मीको स्वाब सङ्कलन गर्न सुरु गरिएको प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराईले बताउनुभयो। बैतडीको शिवनाथ गाउँपालिका ट्र्याक्टर कञ्चनपुरमा माटो बोक्दै गरेको अवस्थामा भेटिएको छ। गाउँपालिका सुप्र 002-001 त 1358 नम्बरको ट्र्याक्टर कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 12 स्थित कालागौडीमा माटो बोक्दै गरेको अवस्थामा भेटिएको हो। ट्र्याक्टर व्यक्तिगत घर निर्माणको माटो बोक्नमा व्यस्त देखिएको स्थानीयले बताएका छन्। ट्र्याक्टर कञ्चनपुरमा भेटिएको विषयमा गाउँपालिकाका अध्यक्ष कर्णबहादुर साङले चालकले दशैं बिदामा ट्र्याक्टर आफ्नो घर लगेको बताउनुभयो। साउते चालकले बिदामा गएका बेला नामसारी गर्न भनेर ट्र्याक्टर लगेको बताउँदै माटो बोक्दै गरेको थाहा पाएपछि गाउँपालिकाले
ल्याइसकेको जानकारी दिनुभयो। र दार्चुलामा ट्र्याक्टरले च्यापिएर एक चालकको मृत्यु भएको छ। जिल्लाको अभिहिमाल गाउँपालिका 5 घोडे भित्तामा ट्र्याक्टरले च्यापिएर दाङका 32 वर्षीय प्रेम थापाको मृत्यु भएको हो। ट्र्याक्टर रोकेर शौचका लागि सडक किनारमा गएका थापाको अचानक गुडेको ट्र्याक्टरले च्यापिएर घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक भास्कर चन्दले बताउनुभयो। सबलाई पोस्टमार्टमका लागि दार्चुलाको गोकुलेश्वर अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सेती प्रादेशिक अस्पतालमा उपचाररत कोरोना संक्रमितको मृत्यु। सुदूरपश्चिममा मृतकको संख्या 33 पुग्यो। कैलालीका 8 सहित सुदूरपश्चिम प्रदेशका थप 18 जनामा कोरोना पुष्टि। धनगढीमा कब्रिस्तानमा कोरोना संक्रमितको शव गाडिएपछि स्थानीयको विरोध। जनप्रतिनिधिसँग समन्वय पनि नगरिएको आरोप। सरकारी निर्देशिका अनुसार व्यवस्थापन गरिएको प्रशासनको भनाइ। दशैंको टीका नसकिँदै रोजगारीका लागि भारत बस्ने सुदूरपश्चिमेलीको संख्या बढ्यो। गौरीफटार गड्डाचौकी नाकाबाट दैनिक हजारौं प्रदेशवासी निक्लन जाँदै। सुदूरपश्चिममा कक्षा 12 को परीक्षाको लागि तोकिएको मिति नजिके पनि विद्यालयमा अन्योलता कायमै। परीक्षा सञ्चालनका लागि आवश्यक पर्ने केन्द्रको पनि व्यवस्थापन गर्न बाँकी। र धनगढीको पशु सेवा विज्ञ केन्द्रमा कार्यविधि नबनेको कारण देखाउँदै निकटकालाई धमाधम कर्मचारीमा भर्ना। राजनीतिक शक्ति र पहुँचका भरमा नियुक्ति दिएको आरोप। देश दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।